दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने उखान छ, प्रचण्डमा त्यही लागु हुन्छ, मलाई त्यही लाग्छ। कोही केपी ओली कम्युनिस्ट होइन, अलिकति पनि कम्युनिस्ट होइन। प्रचण्डले चाहिँ नि हेकमा मलाई पुर्यायो भने म त विश्वको नायक बन्छु भनिसके। त्यो सही हो। महाराज भनी माग्दाखेरि बडा स्वाद पर्ने उहाँलाई, दुःख कष्ट सर्वहारा गफ मात्रै उहाँको। शान्तको सी छैन हो। अनि तिनले चाहिँ त राजा र राजावादीले चलाएर चल्छ देश। हामी सगरमाथाको देश भनेर भ्यागुदा जस्तो फुलिन्छौँ, बुद्ध जन्मेको देश भन्छौँ। सगरमाथा के हामीले बनाएको हो? त्यो पहरा नेपालीहरूले बनाएको हो? बुद्ध लुम्बिनीमा जन्मे, नेपाली जनताको केही योगदान छैन। पश्चिमतिर तिलोराकोट, शुद्धोधनको चाहिँ रानी चाहिँ के भनेदेखि मायादेवी, सुत्केरी हुने भइन्। पूर्वतिर चाहिँ के भनेदेखि चाहिँ देवदह, माइती, मायादेवी हिँड्दै थिइन्। त्यहाँ बाटैमा लुम्बिनीमा बच्चा जन्म्यो। त्यो बच्चा चाहिँ बुद्ध भयो। लुम्बिनी बनाउनको लागि नेपाली जनताको के योगदान? केही पनि छैन। प्रचण्डलाई खाने बाघले मलाई पनि खान्छ। प्रचण्डले माओवाद छोडिसक्नु भयो। प्रचण्ड क्रान्तिकारी हुनुहुन्न। हिजो पनि मेरो सिनियर हो। मलाई विप्लवलाई चाहिँ नेता बन्न मलाई कोही समस्या छैन। मैले तपाईँलाई भनिदिएँ, बोल खोलिदिएँ। यो सेनाले राम्रो गर्नु पर्यो नि त। नेपाल चाहिँ नि चीनको कठपुतली भयो। हरिवंश आचार्यको गीत, हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साथी छन्। गणतन्त्र धरापमा पर्यो साइलो, के गर्ने अब? यो गणतन्त्र लोकतन्त्रको विशेषता यही हो। फेरि साइलोले बन्दुक बोक्नेवाला हुनला हो। अब अहिले त बन्दुकतिर होइन, काठमाडौँ डेरै गरेर कारलाई बसेर शान्तिपूर्ण हाम्रो प्रेम। मलाई अलिकति घेराबन्दी जस्तो पनि अनुभव भयो। के कारणले? केन्द्रीय समितिको बैठकमा गोपाल किराती भाग लिन पाउँदैन यही भन्नुभयो। जहाँ हामी अन्तर्वार्ता अहिले गर्छौँ, ती साथीहरू यहीँबाट जङ्गिएर उठेर हिँडे। उहाँहरूले नमस्कार गरेर के भन्नुभएको छ भने गोपाल किराती केन्द्रीय समितिको बैठकमा भाग लिन पाउँदैन। हाम्रो त्यस्तो हुँदैन। पटक पटक हामीले छलफल गरेका छौँ कि हामी आक्रमण गर्दैनौँ, हामीलाई गरे प्रतिरोध गर्छौँ भने त मेरो त सम्पर्क छैन प्रचण्डसँग। फोन सम्पर्क भेटघाट केही पनि छैन। हाम्रो बिचमा सम्पर्क छैन। माधव नेपाल, झलनाथ खनाल यो चाहिँ नि वामदेव गौतमले प्रचण्डलाई बोक्ने भन्ने कुरा लामो समय जाँदैन। ओलीसँग भेट्नको लागि त प्रचण्डलाई है गर्ने कुरा भयो, तर प्रचण्डलाई नै चाहिँ अगाडि बढाउनको लागि चाहिँ माधव नेपाल, झलनाथ, वामदेवले गर्नुहुन्न। किनभने उहाँहरूको रगतमा संसदवाद, बहुदलीय जनवाद चाहिँ जमेको छ। अन्तमा ओली र माधव नेपालहरूको मिलन हुन सक्छ। हामी भेट्ने पनि छौँ। प्रचण्डलाई पनि भेट्नु पर्यो। समरस्य हुनुहोस्। पहिलो कुरा, प्रचण्ड वैचारिक नेता होइनन्। कम्युनिस्ट पार्टीको प्रथम अध्यक्ष भनेर परिचित हुनुहुन्छ। उहाँले भन्नुभएको छ मेरो पार्टीको नाम कम्युनिस्ट हो, तर म कम्युनिस्ट होइन। अन्तर्वार्ता बोल्नु भएको छ। लिडर बन्न सक्नुहुन्न। किरातीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम नेकपा माओवादी केन्द्रको 6औं बैठकबाट तपाईँ अध्यक्षमा पुनः निर्वाचित हुनुभयो। यसका लागि एभरेस्ट नेपाल र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक बधाई छ। धन्यवाद। सबभन्दा पहिला म कार्यक्रमको मूल विषयमा प्रवेश गर्छु। नेकपा माओवादी केन्द्र, गोपाल किराती नेतृत्वको नेकपा माओवादी केन्द्र मङ्सिर महिनाको यो चिसोमा अत्यन्तै तातो तरिकाले बहसमा देखियो र सञ्चार माध्यममा गोपाल किरातीले अध्यक्ष नै छोड्यो, अरूलाई छोडिदियो, गोपाल किरातीले स्वास्थ्यको कारण अध्यक्ष छोड्यो भन्ने समाचारहरू पनि हामीले देख्यौँ। तर तपाईँहरूले 11 गते पत्रकार सम्मेलन गरेर त्यसलाई जवाफ दिनुभयो कि गोपाल किरातीकै अध्यक्षतामा कार्यसमिति चयन भयो। वास्तवमा भएको कुरा के थियो? मैले यहाँ पहिलो कुरा, यो पद प्राप्त गरिसकेपछि मर्ने बेलासम्म नछोड्ने प्रवृत्ति जो नेपाली समाजमा छ, राजनीतिक क्षेत्रमा छ, त्यो गलत संस्कारको विरुद्ध सङ्घर्ष गर्ने मानसिकताले काम गर्यो पहिलो। दोस्रो चाहिँ यो विपश्यना विज्ञान मार्क्सवादको चौथो सङ्गठक अङ्ग भनेर मैले एउटा लेख लेखेको थिएँ। त्यसमा साथीहरूले आपत्ति जनाउनु भयो। र तेस्रो कुरा के हो भने 60 सालदेखि नै हाम्रो पार्टी माओवादीले क्रान्ति गर्ने र प्रतिक्रान्ति रोक्ने विचार र विधिको विकास गर्नुपर्छ। जुन माओको निधन यता अवरुद्ध भएको छ, हामीले गर्नुपर्छ भन्दै 60 सालदेखि हामी आयौँ।
अब त्यो विचार र विधिको विकास चाहिँ प्रचण्ड बाबुरामहरूले गर्न सक्नु भएन। नसक्नुको परिणाम उहाँहरू पलायन हुनुभयो माओवादी आन्दोलनबाट। त्यसो हुनाले दर्शन र विज्ञानको क्षेत्रमा खोज अनुसन्धानलाई प्राथमिकता दिनुपर्छ भन्ने मेरो माग पनि थियो। यो बिचमा असोज अन्तिममा पोलिट ब्युरोको बैठक बसियो। त्यो बैठकमा चाहिँ अब पोलिट ब्युरोका धेरै कमरेडले आपत्ति जनाउनु भयो। यद्यपि त्यहाँ त्यो प्रस्ताव थिएन, छलफलको प्रस्ताव थिएन। मलाई अलिकति घेराबन्दी जस्तो पनि अनुभव भयो। के कारणले? अब केही साथीहरू चाहिँ दुःख नगरिकन उपरखुट्टी लगाएर नेता हुन चाहने मानसिकताका साथीहरू 1.5 वर्षदेखि देखा पर्दै आउनुभयो। त्यसो गर्न त पाइँदैन। सरकार वर्ग पार्टीले दुःख गर्नुपर्छ। जस्तो मेचीदेखि महाकालीसम्म देशभक्त जनसांस्कृतिक अभियान भनेर हामी हिँड्यौँ। म त पैदल हिँडेँ। त्यो त तपाईँको सबैले देखेकै कुरा। र 2 वर्षदेखि कार्यालयमा चाहिँ नि यो कार्यालय सचिव पिउन जस्तो भएर पर्खेर म बसेको छु। त्यसबाट साथीहरू आत्तिनुभयो भन्ने लाग्छ। उहाँहरूले छिटो नेतृत्व चाहनु भएको, दुःख नगरिकन नेता हुन चाहने त्यस्तो त पाइँदैन। एउटा विषय ल्याउनु भएको थियो नि, विपसेनाको बारेमा मेरो लेख पनि उहाँहरूको विरोधको विषय बन्यो भनेर। र मैले भन्दैछु त्यसपछि अब समस्याको गाँठो फुकाउनको लागि असोज अन्तिम महिनाको पोलिट ब्युरोको बैठकमा त्यहाँ के गरियो भने यो 8, 9, 10 गते केन्द्रीय समितिको बैठकको निर्णय गरियो। र त्यो बैठकमा छलफल गर्ने गरी मैले राजीनामा गर्न पनि सक्छु, अध्यक्ष पद छोड्न पनि सक्छु। कोही ठुलो कुरा भएन। साथीहरूले सम्हाल्नुहुन्छ र मलाई आपत्तिको विषय भएन। खोज अनुसन्धान मुख्य प्राथमिकता हो भनेर चाहिँ नि हामीले त्यहाँ टुङ्ग्यौँ। तर त्यसपछि साथीहरूले के गर्नुभयो भने कमरेड भनेपछि त भिरमा लड्न आँटियो भने जोगाउनुपर्छ। तर त्यो बेलाका मेरा कमरेडहरू अब पूर्व हुनुभयो। भिरमा लड्न आँटियो भने घोक्याउन खोज्नुभयो। तपाईँले इङ्गित गरे कर्णजित बुढा र तिलक थापा, नाम नलिउँ म। होइन त्यसरी आइरहेछ नि उहाँ तिलक थापा अध्यक्ष, कर्णजित महासचिव भनेर आइरहेछ। नाम नलिउँ उहाँहरूको कसैको पनि। कि चाहिँ नि तपाईँको गोपाल किराँतीलाई कारबाही गरियो, ऐतिहासिक जित हासिल गरियो। यस्ता प्रचारहरू हुँदै गए। पार्टी पङ्क्तिमा उत्तेजना पैदा भयो। 8 गतेको निर्णय बैठक गर्ने केन्द्रीय समितिको निर्णय असोज 26 गते गरिया हो। त्यो बैठकबाट उहाँहरू भाग्नुभयो। भनेको 8 गतेको बैठकबाट 6 र 7 गते 6 गते हामी पदाधिकारी तहका बस्यौँ। बस्दाखेरि चाहिँ नि तपाईँको अब विपसेना विज्ञान चौथो सङ्गठन अङ्ग भनेकोमा अब पार्टी एकता कायम राख्नको लागि, पार्टीमा उत्पन्न विवाद हल गर्नको लागि धेरै साथीहरूको सुझावको आधारमा विपसेना छुट्टै विषय भयो। योग विज्ञान भयो, यता आयुर्वेद विज्ञान भयो, विपसेना छुट्टै भए। यो छुट्टै भयो। तर त्योसँग मार्क्सवाद मैले जोडेको थिएँ जो त्यसलाई चाहिँ नि अब खारेज गर्ने, वकालत खारेज गर्ने। मार्क्सवादको चौथो सङ्गठक अङ्गको वकालत मैले खारेज गर्ने। अर्को चाहिँ नि तपाईँको चाहिँ मैले अब दुःख दिएँ साथीहरूलाई। दुःख दिएको हुनाले चाहिँ आत्मआलोचना गर्ने। केन्द्रीय समितिको बैठक यथावत कायम छ भनेर जब मैले यहीँ भने, तपाईँले आत्मआलोचना मैले गम्भीर आत्मआलोचना गरेको छु 5 वटा बुँदामा। के अब मैले अहिले भनिहालेँ। एउटा विपसेना यो विपसेना विज्ञानसँग मार्क्सवाद जोडेको कुरामा मैले फिर्ता गर्ने। चौथो सङ्गठक अङ्गको वकालत अब खारेज गर्ने। साथीहरूलाई मैले पार्टीमा जो दुःख दिने काम भयो मेरो तर्फबाट त्यसमा आत्मआलोचना गर्ने। के दुःख दिनुभएको थियो तपाईँले? हामीले थाहा पाउन सकेनौँ नि त। उहाँहरूले दुःख ठान्नुभयो, दुःख दिस भन्नुभयो। त त्यसो गर्दाखेरि त्यसपछि साथीहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ यो ठिक छ, तर केन्द्रीय समितिको बैठकमा गोपाल किराँती भाग लिन पाउँदैन यही भन्नुभयो। जहाँ हामी अन्तर्वार्ता अहिले गर्छौँ, केन्द्रीय समितिको बैठक गोपाल किराँती भाग लिन पाउँदैन। आलोचना गरे पनि भाग लिन गरेपछि पनि पाउँदैन। अनि मैले भने तपाईँहरू अब लिखित आत्मआलोचना गर्नु पर्यो। तपाईँहरूले
तपाईँहरू लिखित आलोचना गर्नुहुन्न भने तपाईँहरू पार्टीप्रति फुटाउनेमा लाग्नुभयो भनेपछि ती साथीहरू यहीँबाट जङ्गिएर उठेर हिँडे, फुटाएर हिँडे म हिँडेँ। हिँडिसकेपछि हामीले चाहिँ नि अब बैठक गऱ्यौँ 8, 9, 10 गते। त्यहाँ के भने कार्यकर्ताको जोड चाहिँ के भने गोपाल किराँती नै अध्यक्ष हुनुपर्छ। मलाई बेसरी गाली गरे साथीहरूले, किन छोड्न खोजिस्? म त सहजै ढङ्गले दलले गर्दा पनि हुन्छ, यो टिम वर्क हो, सामूहिक काम हो, अध्यक्ष मात्रै सबै थोक त होइन भनेको धेरै साथीहरूले चाहिँ नि तपाईँको चाहिँ आपत्ति जनाए। अब त्यसपछिबाट 7 गते, यो मङ्सिर 7 गते धेरै ठुलो समूहका साथीहरू लागेर उहाँहरूलाई चाहिँ छलफल गर्ने काम भयो। नफुट नजाऊ, यसो नगरौँ, एकै ठाउँ बैठक बसौँ, नफुटौँ। उहाँहरूले नमस्कार गरेर के भन्नुभएको छ भने गोपाल किराँती केन्द्रीय समितिको बैठकमा भाग लिन पाउँदैन। किन पाउँदैन भने गोपाल किराँतीले भाग लिएपछि आत्मआलोचना पत्र प्रस्तुत गरेपछि त गोपाल किराँतीलाई तपाईँलाई अध्यक्ष बनाइहाल्छ, हामी त अध्यक्ष हुन पाउँदैनौँ। राति 9 बजे हामी पर्ख्यौँ त्यो छलफल गर्न जाने साथीहरूसँग। अनि त्यो भएपछि अनि 8 गतेदेखि आफै गरेर आइयो। यो चाहिँ के हो उमेशजी भने षड्यन्त्रद्वारा विप्लवजी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्ति गर्ने भनेर राज्यलाई जो चुनौती दिइरहेको छ, त त्यसो गर्दाखेरि चाहिँ हाम्रो बिचमा एकता हुँदाखेरि चाहिँ नि त्यस्तो भयो। ओली र प्रचण्डसँग तुलना मैले किन भने तपाईँको कुरा नमिलेर, सैद्धान्तिक कुरामा छलफल नमिलेर पछि गर्दै गरौँला भन्दा त त्यो त एक दिन विस्फोट हुँदो रहेछ नि त। आज ओली प्रचण्डको त विस्फोट भयो नि। उहाँहरूको चाहिँ स्वार्थ पछाडि हटेपछि संसदीय चाहिँ नि त्यो विसर्जनवादमा लागेपछि झगडा भयो। विप्लव र हाम्रो त्यस्तो हुँदैन। पटक पटक हामीले छलफल गरेका छौँ र चाहिँ नि मिलेका कुरा मिलिहाले, नमिलेको कुरामा छलफल गर्दै विप्लवले नेता मान्न तयार हुनुहुन्छ यसको मतलब। हिजो पनि मेरो सिनियर हो, मलाई विप्लवलाई चाहिँ नेता मान्न मलाई कोही समस्या छैन। विप्लवले नेता माने त कुरो मिलिहाल्यो नि, नेतृत्वकै हो विवाद। फेरि त्यहाँ गएर तपाईँले त्यति मात्रै होइन, अरू पनि छन्। के छन्? जस्तो पार्टी पुनर्गठन यता हामीले केही नयाँ विचारहरूको विकास गरेका छौँ। समाजवादी निर्वाचन प्रणालीको संयुक्त राज्य सत्ता निर्माण, विकास सहित प्रयोगमा जोड दिने नेपाली मार्क्सवाद, यस्ता 5-7 वटा कुरा विकास गरेका छौँ। त्यो भन्न पाइया छैन। त्यो भन्न नपाउनु पर्ने कारण चाहिँ ओली सरकार हो। प्रतिबन्ध नलगाइदियो भने भेटघाट गर्न सजिलो हुन्थ्यो। प्रतिबन्ध लगाइदिएपछि भेटघाट गर्न बरु गाह्रो। 1 वर्षमा एकपटक पनि भेटघाट हुँदैन। त्यसलाई प्रतिबन्ध हटाइदिनुहोस्, सरकारलाई हामी मागिरहेका छौँ। अब त तपाईँहरू पनि सँगै जाने भए त तपाईँहरू पनि प्रतिबन्धित भएर भूमिगत हुने होला नि त। त्यो त सरकारले के गर्छ त्यो छुट्टै कुरा भयो। विप्लवसँग मिलेपछि तपाईँ यसरी हामीसँग बसेर सार्वजनिक रूपमा अन्तर्वार्ता दिनु होला। हामीलाई लाग्छ विप्लवलाई अलिकति यता ल्याउँ, अलिकति हामी विप्लवतिर जाउँ। के हो त्यो भने ठ्याक्कै ठोस भाषामा मूर्त भाषामा त्यो अहिले भन्न सकिएन। त्यो त विप्लवजीसँग छलफल गर्नुपर्छ, विप्लव नेकपाको नेताहरूसँग छलफल गर्नुपर्छ, त्यो मिल्छ भन्ने चाहिँ नि विश्वासमा हामी छौँ। त्यसो हुनाले चाहिँ केही कुराको सङ्केत पाएर नै तपाईँले यति कुरा गर्नुभयो होला नि त, विप्लवसँग मिल्ने भन्ने कुरा जुन आएको छ। तपाईँलाई भनौँ यो चाहिँ नि हामी पटक पटक छलफल गऱ्यौँ। 76 साल मङ्सिर पहिलो हप्ता हामीले 12वटा बुँदा यो पार्टी एकताको सैद्धान्तिक आधार भनेर हामीले बुझायौँ। 76 साल मङ्सिर यो 1 वर्ष उपनिर्वाचनमा त अलिकति पहिला बुझाएका थियौँ। भर्खरै त्यसको जवाफ प्राप्त भएको छ। 1 वर्ष लाग्यो जवाफ। किनभने कठिनाइ छ नि त प्रतिबन्धले गर्दा। जवाफ प्राप्त भएको छ र त्यो जवाफ असाध्यै सकारात्मक छ। यति कुरा भन्न मिल्यो। मैले तपाईँलाई भनिदिएँ, बोल खोलिदिएँ। त्यसो भने नि किराँतीजी, मैले जान्न खोजेको कुरो नि, तपाईँले अघि नाङ्ले पसल भन्नुभयो। अनेक नाङ्ला पसल छन् नि त कम्युनिस्ट पार्टीका। नाङ्ला पसल चलाउन धौ भयो, प्रचण्डका कसरी जानु हिजो आफै नमिलौँ भनेर आइया छ। अब जे हुन्छ विप्लव हिजोको नेता यो भनेर तपाईँले जोडी खेल्न थाले हो भन्छन् नि पार्टीलाई विप्लवसँग मिलाएर। होइन त्यस्तो खेल्ने भन्दा पनि राष्ट्रिय कार्यभार, इतिहासको कार्यभारको प्रश्न भयो। यो चाहिँ 12 टक्का गर्दाखेरि त तपाईँको चाहिँ नि अब यहाँ यो एमसिसीको प्रश्न छ, भारतीय हेपाईको प्रश्न छ, यो सरकारको चाहिँ नि त्यो राष्ट्रघात, फाँसीवाद चाहिँ नि भ्रष्टाचारको जो प्रश्न छ यो हल गर्न सकिने आफ्नै अस्तित्व नामेट हुने भएपछि विप्लवको शरणमा जान लाग्यो गोपाल किराँती भन्छन्। त्यसो होइन। अब प्रचण्डहरू जब एमालेसँग एकता भनेर त विलयमा जानुभयो,
गोपाल किराती एकजना नै थियो, निकै महिनासम्म पछि न साथीहरू थपिनुभयो, थपिँदै आइपुग्यौँ र सङ्गठनकै हकमा त हामी साना छैटौँ, ठुलै भइसकेका छौँ। अब त्यो कसरी देखाउने भन्दा एउटा निर्वाचन प्रक्रियाबाट त्यो त बाँकी अब निर्वाचन प्रक्रिया त भन्नै मिलेन, विप्लवसँग एकता गरे तपाईँ त बहिष्कार गर्ने होला नि। विप्लवजी चाहिँ निर्वाचनको निरपेक्ष विरोधी होइन। अब विप्लवको पछिल्लो अन्तर्वार्ता हेर्दा हामी सेना र पुलिसमाथि आक्रमण गर्दैनौँ, यदि हामीमाथि आक्रमण हुने नै बाँकी राख्दैनौँ भनिसकेपछि त युद्धको तयारी छ, तपाईँ पनि त्यसैमा गइसकेपछि त विप्लवजीले ठिक भन्नुभयो, ठिक भन्नुभयो। हामी आक्रमण गर्छौँ भने ठिक हो होइन, हामी चाहिँ नि के भनेदेखि हामी आक्रमण गर्दैनौँ, हामीलाई गरे प्रतिरोध गर्छौँ भने त सही हो नि त। त्यो त सामान्य चाहिँ नि के भनेदेखि जीवले पनि गर्ने काम हो। त पहिला विप्लवजीको डिफेन्सिभ त अभिव्यक्तिहरू हुन्थ्यो, अलिकति चाहिँ नि तपाईँको चाहिँ अफेन्सिभ आयो। मैले पनि हेरेँ तपाईँले भन्नुभएको, खुसी लागेको छ। सेना निर्माण गरेकै कुरा उहाँले सार्वजनिक गरिसक्नु हो। उहाँले सेना निर्माण गर्नु ठिक गर्नुभएको छ, ठिक गर्नुभएको छ, त्यो ठिक गर्नुभएको छ। किनभनेदेखि यो सेनाले राम्रो गर्नु पऱ्यो नि त। नेपाल चाहिँ नि चिनको कठपुतली भयो, त्यसो हुनाले चाहिँ नि यो लिम्बिया धुराको नक्साहरू तमाम प्रश्न उठायो भने त्यो भारतीय सेनाको प्रधान सेनापतिलाई नेपाली सेनाले किन चाहिँ के भनेदेखि प्रधान सेनापति मान्नु पर्यो? देशमा ठुलो विरोध थियो नि त नागरिक तहबाट, त्यसो नगर भन्दै त्यसलाई प्रधान सेनापति किन बनाउनु पर्यो? र नेपाली सेनालाई हाम्रो सुझाव र चाहिँ अनुरोध के छ भनेदेखि यो विच्छेद गर्नु पर्यो। नेपाली सेनाले त्यो भारतीय सेनासँगको चाहिँ सम्मान विच्छेद गरिदिनु पर्यो। मान्ला त हाम्रो त्यो माग हुन्छ, अरू विरोध त होइन गर्ने कुरा भएन अहिले। त त्यसो गरिसकेपछि त देशको पक्षमा, जनताको पक्षमा, हामी सर्वहारा श्रमिक वर्गको पक्षमा विप्लवजीले जनमुक्ति सेना निर्माण गर्नुभयो भने त राम्रो कुरा हो। हामीले बनाउनु पर्छ, सकेका छैनौँ, हामी देशभक्त जनसेना निर्माण गर्ने हाम्रो नीति छ। तर चाहिँ समय पर्खेर हेरेर गर्नुपर्छ। अहिले त हामीले बनाइसकेका छौँ। अब विप्लवले त बनाइसक्नुभयो भन्ने कुरा आफै बोल्नु भएको छ। तपाईँ विप्लवको पार्टीसँग एकता गर्ने तयारीमा हुनुहुन्छ, त्यो सकारात्मक जवाब पनि आइसक्यो। अब यदि साँच्चीकै तपाईँ विप्लवसँग एकता हुनुभयो र विप्लवले त्यो सेना प्रयोग गर्नुभयो भने के 52 सालमा प्रचण्डको नेतृत्वमा भएको जस्तो जनयुद्धको दोस्रो सिक्वेल हुने हो? अब त्यो दोस्रो सिक्वेलको तयारीमा हाम्रो बुझाइमा चाहिँ नि अब जनयुद्ध हुँदैन नेपालमा, जनविद्रोह हुन्छ, गर्नुपर्छ। त्यो शान्तिपूर्ण भए अति राम्रो। शान्तिपूर्ण जनविद्रोहको प्रयासमा हामी छौँ। अब विप्लवजीहरूसँग पछिल्लो समय छलफल हुन पाएको छैन, त्यो वर्ष दिनको जवाब भर्खरै प्राप्त भयो, मैले भनिहालेँ। त त्यसो गर्दाखेरि चाहिँ नि तपाईँको तर यथास्थितिमा नेपाल रहन सक्दैन, अगाडि बढ्नुपर्छ। अगाडि बढ्नको लागि त तपाईँको चाहिँ नि चाहिँ विप्लव हाम्रो बिचमा महाध्रुवीकरण, यसलाई हामीले ग्रेट पोलराइजेसन। अब यतातिर तपाईँहरू ग्रेट पोलराइजेसन भन्ने, उतातिर प्रचण्डहरूले चाहिँ कम्युनिस्ट जति शक्तिहरू एकै ठाउँमा आऊ भनेर अर्को ग्रेट पोलराइजेसनको कुरा गर्ने। अब कता जाने त कम्युनिस्टहरू? प्रचण्डको किताबमा जाने कि गोपाल किराती र विप्लवको किताबमा? प्रचण्डहरूको चाहिँ ब्याड पोलराइजेसन हो, प्रतिगामी हो, ब्याड पोलराइजेसन। तपाईँको चाहिँ यद्यपि प्रचण्डले ओलीको सम्बन्धमा जो एउटा प्रस्ताव त्यहाँ प्रस्तुत गर्नुभएको छ, जनभावना अनुकूल छ तत्कालको लागि। राजनीतिक छैन भन्छ नि त, अलिकति तल्लो स्तरको शब्द प्रयोग भयो। वैचारिक राजनीतिक सैद्धान्तिक त छैन, तर यो सरकारको, ओली सरकारको विषयमा जो समीक्षा गरेर 12-15वटा जो बुँदा पेश गर्नुभएको छ, त्यो जनभावना अनुकूलको छ पहिलेको लागि चाहिँ। तर दीर्घकालीन रूपले त्यसको काम छैन। त्यसो हुनाले चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद, 3वटा चाहिँ के भन्थे कि हाम्रा गुरुहरू प्रचण्डले लेख्नुभयो। अब पहिलाको चाहिँ नि 6औं महाधिवेशनमा प्रतिवेदन के लेख्यो? राजनीतिक प्रतिवेदन भने आजको युगमा माओवाद ग्रहण नगरिकन कोही पनि सच्चा कम्युनिस्ट बन्न सक्दैन, प्रचण्डले आफै लेख्नुभयो। त्यसलाई हामीले मान्यौँ। 10 वर्षको जनयुद्ध, जनआन्दोलन, गणतन्त्र घोषणासम्म संविधान सभा हुँदै हामी पुग्यौँ। तर त्यसको समीक्षा नगरिकन माओवाद प्रचण्डले छोड्नुभयो, छोडेर भाग्नुभयो। भागिसकेपछिको अवस्थामा हामीले पुनर्गठन गऱ्यौँ र संसदवादी राजनीतिमा ओली अलिकति खराब होला, बढी खराब होला, प्रचण्ड माधव नेपाल अलिक कम खराब होला, देउवा कता हो इत्यादि त भन्न सकिन्छ। तर त्यो चाहिँ नि ब्याड पोलराइजेसन हो।
विप्लव नेकपा र हाम्रो बिचमा यो ग्रेट चाहिँ अग्रगामी हो यो। अब तपाईँहरू प्रचण्डको पोलराइजेसनमा जाने सम्भावना कति रहन्छ? अब जनयुद्धलाई चाहिँ अब अपराधीकरण गर्न खोजियो भने त्यहाँ एउटा सर्कल बन्छ, एउटा वृत्त बन्छ। हामीले अपराध गरेका होइनौँ। काङ्ग्रेस र एमालेलाई राष्ट्रपतिको पद बडा प्रिय हुने, गणतन्त्र अप्रिय हुने परिस्थिति हुनाले चाहिँ नि तपाईँको चाहिँ त्यहाँ हाम्रो एउटा सर्कल, एउटा मोर्चा जस्तो हुन्छ। प्रचण्डको पार्टीमा त हामी किन जाने? माओवादमा मैले किन जोड गरेर जाछु भने प्रचण्डमाथि हेकको तरवार केपी ओलीले झुन्डाइदिँदैछन्। अब प्रचण्डको जुन जवाब पेश गर्दैछन् आज केपी ओलीले, त्यहाँ प्रचण्डलाई हेक पुर्याउने सम्मको कुरा भइसकेपछि त यो गोपाल किरातीमाथि पनि आउला हेकको तरवार, यो हेकको तरवार विप्लवमाथि पनि आउला, बाबुराममाथि आउला, वैद्यमाथि आउला भनेपछि त्यो पोलराइजेसन त फेरि पूर्व माओवादीहरूको बन्छ कि भनेर मैले सोधेँ। पार्टीको तहमा मलाई लाग्दैन। अन्तर्वार्ता उहाँले गरेको ट्विटमा देखाएको थिएँ प्रचण्ड रुनु नआफ्नुको अवस्थामा हुनुहुन्छ। एकदम सही हो। केपी ओलीले प्रचण्डलाई साह्रै अपमानित गरे। केपी ओलीमा कम्युनिस्टको चरित्रै छैन, संघीयता विरोधी रहेछन् केपी ओली। म त यहाँ रुनु नआफ्नुको अवस्थामा छु डाक्टर भट्टराई भनेर भन्नुहुन्छ प्रचण्डले भनेर बाबुराम भट्टराईले सार्वजनिक गरे। तपाईँलाई पनि थाहा छ के साँच्चीकै त्यही अवस्थामा हुनुहुन्छ आज प्रचण्ड? अब मेरो त सम्पर्क छैन प्रचण्डसँग, फोन सम्पर्क भेटघाट केही पनि छैन। हाम्रो बिचमा सम्पर्क छैन। त बाबुरामले जो भन्नुभयो त्यो विचार गर्दाखेरि त्यो वस्तुसँग छ, सही हो बाबुरामले भन्नुभएको। तर कतिपयले के भन्छन् भने प्रचण्ड अहिले नेकपाको यस्तो अवस्थामा छन् जो बस्न सक्ने अवस्थामा पनि छैनन् केपीको अपमान सहेर, त्यहाँबाट निस्किन फुट्न सक्ने अवस्थामा पनि छैनन्। प्रचण्ड त किङ कर्तव्य विमूढ छन्, हायल कायल अवस्थामा छन्, फुट्न सक्ने अवस्था पनि छैन। किनकि हिजो आफ्नै सिपाही आफ्नै सहयोद्धाहरूले नै साथ दिने अवस्था छैन। चाहे लेखराज भट्ट, चाहे बादल, चाहे होइन, त्यो अवस्थामा प्रचण्ड छन्। अब प्रचण्डले के गर्ला त? प्रचण्डको विकल्प के देख्नुहुन्छ? तपाईँ त हिजो प्रचण्डको निकै विश्वासिलो दाहिने हात निकै नजिकको मान्छे हो नि किरातीजी, के देख्नुहुन्छ? अब सल्लाह दिनुहोस् प्रचण्डलाई यहाँबाट। अब दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने उखान छ, प्रचण्डमा त्यही लागु हुन्छ, मलाई त्यही लाग्छ। अब प्रचण्डसँगको विश्वास पात्रको सन्दर्भमा चाहिँ के भने जनयुद्ध लडिआइएको कार्यकर्ता भइयो, त्यसो हुनाले अब सैनिकको कर्तव्य के हुन्छ भन्नु होला भने आफ्नो कमान्डरलाई ताकिएको गोली छल्नुपर्छ। विचार राजनीतिमा प्रचण्डको मैले त्यसो गरेँ, त्यसमा मलाई कोही पश्चाताप छैन, मैले सही काम गरेँ। तर विचार राजनीतिमा जब मतभेद भयो, उहाँहरू विलयमा जानुभयो माओवादको सिद्धान्त छोडेर, त्यसपछि हामी सँगै रहेनौँ, कुरा त्यो हो। र अब प्रचण्डले नै पुनर्विचार गर्नुपर्छ, प्रचण्डसँग रहनुभएका साथीहरूले पुनर्विचार गर्नुपर्छ। अब माधव नेपाल, झलनाथ खनाल यो चाहिँ नि वामदेव गौतमले प्रचण्डलाई बोक्ने भन्ने कुरा लामो समय जाँदैन, स्वार्थ हो त्यो, लामो समय जाँदैन। ओलीसँग भेट्नको लागि त प्रचण्डलाई है है गर्ने कुरा भयो, तर प्रचण्डलाई नै चाहिँ अगाडि बढाउनको लागि चाहिँ माधव नेपाल, झलनाथ, वामदेवले गर्नुहुन्न। किनभने उहाँहरूको रगतमा संसदवाद, बहुदलीय जनवाद चाहिँ जमेको छ। माधव नेपालले गत वर्ष भनिहाल्नुभयो म बहुदलीय जनवादी हुँ। अन्तमा ओली र माधव नेपालहरूको मिलन हुन सक्छ भन्ने हामी देख्छौँ। त्यसो हुनाले अब हामी महाध्रुवीकरणमा हामी कसियौँ, केन्द्रीय समितिको निर्णयबाटै अब शैली तौर तरिका के कसो हुन्छ भन्ने चाहिँ छलफल गरेर हामी लैजानुपर्छ। तर चाहिँ के भनेदेखि चाहिँ यो अभियानमा प्रचण्ड, बाबुराम, वैद्य कमरेडले गम्भीरताका साथ चाहिँ के भनेदेखि विचार गर्नुपर्छ। अब यो महाध्रुवीकरणको सम्बन्धमा प्रस्ताव लिएर अब उहाँहरूसँग हामी भेट्ने पनि छौँ। प्रचण्डलाई पनि भेट्नु पर्यो, समरसेन हुनुहोस्। तपाईँहरूले यो नेकपाभित्र झगडा परेको छ, यही बेलामा खेल्न खोजे हो, त्यहाँ फुटाइदिन खोजे हो? के खेल्न खोज्नु, खेल्ने नै भन्नुहुन्छ भने त 74 साल असोजमा चाहिँ पेरिस डाँडा प्रचण्डहरूले त्यो दुर्घटना हाल्नुभयो, त्यहीँदेखि म त मतभेद गरिरहेको छु, म खेलिराखेकै छ। होइन, अहिले नै फुटाउने खेलमा हुनुहुन्छ कि? होइन, त हामीले किन फुटाउने? बाबुराममाथि त गोकुल बास्कोटाले आरोप लगाइसके। प्रचण्डले जब केपी ओली विरुद्ध 19 पेजको प्रस्ताव पार्टीमा दर्ज गरे, बाबुराम भट्टराईले के को चासो, बाबुराम भट्टराईले पो बडो चिन्ता व्यक्त गरिरहेछन् प्रचण्डको बारेमा। त्यो गोकुलजीहरूको आफ्नो कुरा भयो। अब देशको मामिला, सरकारी पार्टीको मामिला भएपछि त बाबुराम भट्टराई हामी जो कसैलाई सरकार हुनै पर्छ, सरकारी पार्टीको के हो तौर तरिका भन्ने सम्बन्धमा बास्कोटाजीहरूले जो भन्नुभयो त्यो चाहिँ असाध्यै निषेधात्मक क्षुद्र तरिका हो।
त त्यसो गर्दाखेरि चाहिँ नि फुटाउने भन्ने सम्बन्धमा चाहिँ नि अब उहाँहरू आफै फुट्न खोज्नुहुन्छ, हामीले किन फुटाउनु परेको छ र? हाम्रो निर्देशनमा चलेको छ र डबल नेकपा थोरै हाम्रो निर्देशनमा चलेको त राम्रो निर्देशन गरी त हालिन्थ्यो। अनि उहाँहरूले चाहिँ नि समाजवादको आधार तयार गर्ने जो चाहिँ भन्दै हुनुहुन्छ त्यो गरे त हामी त म चिया पसल गरेर बस्छु नि त, किन राजनीति गर्नु पर्यो? मैले विप्लवजीले किन दुःख गर्ने, वैद्य कमरेले किन दुःख गर्ने? तर त्यो गर्नुहुन्न, नगरेपछि राजनीति बाँकी छ। अब तपाईँ त राजनीतिमा अनुभव पनि लामो बटुलिसक्नुभयो, 10 वर्ष जनयुद्धमा तपाईँ त्यत्रो योगदान गरिसके मान्छे, पार्टी चलाउनु भएको छ। अब प्रचण्ड फुत्केर आउने सम्भावना छैन मैले भने, त्यहाँ बस्ने नि छैन भने अब के केपी ओलीको नेतृत्व स्वीकारेर प्रचण्डले अब डबल नेकपामा सहअध्यक्ष भएर बस्नुहुन्छ अथवा निस्किनुहुन्छ, के देख्नुहुन्छ त? त्यो भविष्यवाणी होइन, उहाँको चरित्र, उहाँको हिजोको राजनीतिक आचरण त भविष्यवाणी हामी गर्न सक्दैनौँ। त्यो चाहिँ पनि अराजनीतिक हुन्छ फेरि। अब प्रचण्ड अस्थिर चरित्रको हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, अस्थिर चरित्रको हुनुहुन्छ। त्यसलाई गतिशील भनेर मैले व्याख्या गर्थेँ हामीसँगै हुँदा, तर चाहिँ नि त्यो गतिशील नभएर त्यो अस्थिर नै हो। र जुन अपमान अवहेलना खपेर बसिराख्नु भएको छ, पुष्पकमल दाहाल प्रचण्डले त्यो खप्ने लामो समय हुँदैन, कहीँ न कहीँ केही हुन्छ, कहीँ न कहीँ केही हुन्छ, अवश्यम्भावी छ त्यो। अवश्यम्भावी छ। र त्यो खपेर बस्दो अपहेलना अपमान उपेक्षा अत्याचार त्यो त हामीले सबैले देखिरहेको छ। उहाँले अरूमाथि गर्नुभयो, तिनले पनि खपेनन्। माओवाद छोडेर जाने हिँड छाइला भनेर भन्नुभयो, मैले मानिनँ, म माथि अत्याचार थियो, मैले स्वीकार गरिनँ, होइन? त्यस्तै उहाँले पनि सहन गाह्रो हुन्छ प्रचण्डले कि 15 वर्ष प्रचण्ड अध्यक्ष रहनुभयो, म सदस्य केन्द्रीय समितिमा 15 वर्ष, 60 सालदेखि 74 सालसम्म, त्यो त प्रचण्ड म राम्रै चिन्छु। त्यसो हुनाले त्यहाँ केही न केही हुन्छ, ढिलो छिटो हुन्छ। र यस्तो ढङ्गले विश्लेषण गर्दा विप्लवजीसँग हामी जुटेर महाध्रुवीकरण गर्दै जाँदाखेरि उहाँहरू आइपुग्नुहुन्छ, समय लाग्छ, त्यो कुनै पनि हालतमा हुन्छ। अब त्यसो हो भने अब तपाईँ त त्यो प्रचण्डको केन्द्रीय सदस्य भएको 60 सालदेखि 74-75 सालसम्म प्रचण्डलाई नेता मानेर हिँडेको, मार्क्सवाद माओवाद लेनिनवाद विचारधारा बोकेर हिँडेको, त्यहाँ अर्को एउटा विचारधारा पनि तपाईँले जन्माउनु भएको थियो, प्रचण्ड पथ भन्ने। कहाँ छ प्रचण्ड पथ? त्यो उहाँहरूले बनाउनु भयो 57 सालतिर, जुन बेला म माओवादी थिएन, पछि उहाँहरूलाई छोड्ने भन्नुभयो, त्यो खासै वास्ता गरिएन। त्यसको माया लाग्दैन तपाईँहरूलाई? अब त्यो त्यसको मूल अब चाहिँ विशेषाधिकार प्रचण्डमा थियो, उहाँहरूले चाहिँदैन भनेपछि त्यो छोडियो। अब हामी चाहिँ नि मार्क्सवादको विकास कसरी गर्ने भन्नेमा नेकपा माओवादी केन्द्र प्रयत्नशील छौँ र हामी गर्दैछौँ। अब तपाईँले त्यो जनयुद्ध गर्नुभयो नि, त्यो जनयुद्धमा तपाईँहरूले लडाका बनाउनु भयो, लडाइँ लड्नुभयो। आज नेकपा माओवादी केन्द्र भनेर तपाईँले थाम्नु भएको छ, क्रान्तिकारी माओवादी भनेर वैद्यले थाम्नु भएको छ, नेकपा भनेर विप्लवले थाम्नु भएको छ, प्रचण्डले के थाम्नुभयो थाहा छैन। त्यो माओवादीको खास हिजो 52 सालदेखि 62-63सम्म लडेको माओवादीको लिगेसी, त्यो अपनत्व, त्यो कहाँ छ आज? अब नेपाली देशभक्त प्रगतिशील जनपक्षीय नेपाली जनताले समीक्षा गर्नुपर्छ। मैले फ्याट्टै दाबी गर्दाखेरि यसले धेर गर्यो भन्ने होला। 10 वर्षको जो जनयुद्ध हो नेपालको, यो 10 वर्षको जनयुद्ध माओवादी आन्दोलन, क्रान्तिकारी आन्दोलन विभिन्न ढङ्गले हामी बुझ्दछौँ, अरूले चाहिँ नि अब दुश्मनहरूले अर्कै ढङ्गले आतङ्क के बुझ्छन्। यही नै हो जसले नेपाली जनतालाई 21औं शताब्दीमा गरी खाने नागरिकको तहमा संसारमा चिनाएको थियो। तपाईँलाई प्रमाण, हामी जब जनयुद्ध लड्दै थियौँ, युरोप र अमेरिकामा एउटा गीत रचना भयो र त्यसको त्यो गाउने काम भयो, पूर्वको हिमालयतिर फर्केर हेर नयाँ विश्व उदाउँदैछ। त्योभन्दा पहिला थिएन। हामी सगरमाथाको देश भनेर भ्यागुदा जस्तो फुलिन्छौँ, बुद्धको बुद्ध जन्मेको देश भन्छौँ। सगरमाथा के हामीले बनाएको हो? प्रचण्डलाई खाने बाघले मलाई पनि खान्छ
जनयुद्ध हामी उहाँको नेतृत्वमा हामी सबै लडेका हौँ, त्यो मलाई बडा बोध छ। र यहाँ कहीँ एउटा चाहिँ संयुक्त मोर्चा हुनसक्छ यो हेगले हेगको कारण। तर चाहिँ तपाईँको त्यहाँ पुर्याउँदैनन्। त्यो किन पुर्याउँदैनन् भन्नु होला, त्यो बाहिर देखावटी मात्रै हो। किन पुर्याउँदैन भने प्रचण्डले माओवाद छोडिसक्नु भयो। प्रचण्ड क्रान्तिकारी हुनुहुन्न। क्रान्तिकारी नभएपछि त बराबरी भयो नि, संसदवादी भयो। त्यो यसो भन्नलाई हो, ओलीहरूद्वारा भन्नलाई हो, तर त्यो गर्नलाई होइन। तर ओलीहरूले के भने प्रचण्डले कुनै ठाउँमा 5000 मान्छेको जिम्मा म लिन्छु, 17000 मा 5000 मरेको, 12000 कसले लिने भनेर प्रचण्डले प्रश्न उठाएको तपाईँले पनि थाहा छ। थाहा छ। त्यो 5000 को जिम्मेवारी गोपाल किराती पनि हो प्रचण्डको भाषामा, होइन? अब त्यही कुरालाई आधार मानेर केपी ओलीहरूले आज प्रचण्डमाथि त्यो प्रस्ताव राख्दैछन्, काउन्टर हमला गर्दैछन् भनेपछि प्रचण्डको प्रमाण जुटाइसके, त्यो बागले तपाईँलाई खाने भयो नि त। के गर्नु? प्रचण्ड, त्यसपछि बैरे, त्यसपछि चाहिँ बाबुराम, त्यसपछि गृहमन्त्री बादल, अनि त्यसपछि मात्रै हो कि हामी चाहिँ हुँदै आउँदाखेरि त्यहाँ पुर्याउँदैनन्, पुर्याएछन् भने देखा जाएगा। के गर्नु? एक शब्द चाहिँ के भनेदेखि प्रचण्डले चाहिँ नि हेगमा मलाई पुर्यायो भने म त विश्वको नायक बन्छु भनिसक्यो। त्यो सही हो। त्यस अर्थमा प्रचण्डलाई हामी सहानुभूति गर्छौँ। तर चाहिँ तपाईँको चाहिँ हाम्रो रिजर्भेसन सहितको सहानुभूति माओवाद किन छोड्नुभयो? माओवाद छोडेको हुनाले प्रचण्ड त हेगमा भन्ने कुरा आयो नि त। माओवाद नछोडेको भए वैद्य निकट हुन्थ्यो, हामी तपाईँको विप्लव निकट हुन्थ्यो, तपाईँको चाहिँ नि एक ठाउँमा हुनुहुन्थ्यो, हामी एक ठाउँमा हुन्थ्यौँ। र के गर्नुपर्ने, कसरी प्रतिवाद गर्नुपर्ने हामी गर्न सक्थ्यौँ। अहिले प्रचण्ड एक्लो भए हुन् त्यहाँ नेकपामा, जस्तो सबैले प्रचण्डको उचितो काटिरहेछ। पूर्वमा माओवादीहरूले प्रचण्डको साथै दिएको देखिँदैन, तपाईँले हेरिरहनु भएको छ। बादल प्रचण्डसँग छैनन्, आज हरिबोल छैनन् प्रचण्डसँग, जनार्दन चुइक्क बोलेका छैनन्, माधव नेपाल, झलनाथ र वामदेवले बेला बेलामा बोलिदिनु पर्ने। प्रचण्ड के कारणले त्यहाँ पनि एक्लो भए? यता त माओवाद छोडेर एक्लो भए, त्यहाँ किन एक्लो भए प्रचण्ड? पहिलो कुरा, प्रचण्ड वैचारिक नेता होइनन्, सङ्गठनकर्ता हुन्, व्यवस्थापक हुन्। पहिलो त अनुभवको आधारमा फेरि वैचारिक काम गर्न सक्नुहुन्थ्यो। त्यो शान्ति प्रक्रिया यता उहाँले प्रयास गर्नु भएन। म त धेरै प्रयास गरेछु नि त, व्यक्तिगत रूपमा पनि धेरै प्रयास गरेछु, उहाँले मान्नु भएन। त कहाँबाट चाहिँ उहाँ बढी चाहिँ नि के भनेदेखि यो विघटित हुनुभयो, विसर्जित हुनुभयो भने उहाँ व्यक्तिवादी महत्त्वकाङ्क्षी हुन्छ प्रचण्ड। त्यस कारणले भइदियो के भन्नु होला भनेदेखि चाहिँ अभिजात वर्गमा बदलिनुभयो। महाराज भनी माग्दाखेरि बडा स्वाद पर्ने उहाँलाई, दुःख कष्ट सर्वहारा गफ मात्रै उहाँको। पछिल्लो चरणमा पहिले बेसरी गर्नुभयो, उहाँकै नेतृत्वमा 10 वर्षको हामी लड्यौँ। त पछिल्लो चरणमा अभिजात वर्गमा बदलिनुभयो। अभिजात व्यापारी माफियाहरूको घेराबन्दीमा पर्या भनेर भन्छ नि हो। पार्टीको चाहिँ हो, पार्टीको चाहिँ नि तपाईँको अब शहीद परिवार, घाइते बेपत्ता परिवार, इमान्दार कार्यकर्तासँग प्रचण्डलाई कहिल्यै समय नहुने, ती माफियाहरू, ती तमाम खालका चाहिँ ठेकेदारहरूसँग 24 घण्टा उहाँको साँठगाँठ भयो। त्यसलाई उहाँले मन पराउनु भयो। त्यसो हुनाले विचारको विकास गर्न सक्नु भएन। विचारको विकास गर्न नसकेपछि उहाँ चाहिँ संसदवादमा विसर्जित भयो। त्यसको परिणाम हो अहिले त्यहाँ। अहिले पनि साथ दिने त संसदवादमा त उहाँलाई आफ्ना पुराना साथीहरूले त दिएको देखिएन नि। जो हिजो टाउकामा कफन बाँधेर 10 वर्ष प्रचण्डसँगै मर्ने मार्ने युद्ध गरेर हिँडेका साथीहरू दिँदैनन् त। के कारणले दिन्छ त्यहाँ? अहिले ओलीको निकट पो देखिन्छन् त तिनीहरू। त्यहाँ दिँदैनन्। ओलीहरू त पहिलेदेखि संसदवादी थिए। 44 सालदेखि चाहिँ माओ विचारधारा छोडेर उहाँहरू संसदवादी ओलीहरू बनिसक्नु भएको थियो। त त्यसो गर्दाखेरि चाहिँ प्रचण्डले गल्ती गर्नुभयो। गल्ती गर्नुभएको हुनाले चाहिँ नि उहाँ देश र जनतासँग क्षमा याचना गरेर माओवादको सिद्धान्त मैले छोडेर गल्ती गरेँ, अब मैले फेरि अख्तियार गर्छु, क्षमा पाऊँ भन्नुभएको अवस्थामा नेता मान्न तयार हुनुहुन्छ गोपाल किराती? नेता मान्न हामी कहाँनिर नेता होइन, संरक्षक मान्न तयार छौँ। उहाँ सक्नुहुन्न। अब मलाई लाग्छ विप्लव नेकपासँग जो महाध्रुवीकरण हामी भन्दैछौँ, वैद्यसँग पनि हो, वैद्यसँग पनि हो, माओवादी कम्युनिस्टहरूसँग। बाबुराम कहाँ हुन्छन् नि त्यो बेला? माओवादी कम्युनिस्टहरूको बिचमा महाध्रुवीकरण, विशेष गरी चाहिँ नि वैज्ञानिक समाजवादको लागि महाध्रुवीकरण हाम्रो पार्टी केन्द्रीय समितिले निर्णय गर्यो। त वैज्ञानिक समाजवाद त विवरण हाम्रो भयो।
आहुतिजीको पनि भयो। त त्यसो गर्दाखेरि चाहिँ नि यो महाध्रुवीकरणमा माओवाद चाहिँ नि छोडेकोमा गल्ती चाहिँ नि के भन्दै आत्मआलोचना गरेर प्रचण्ड आउनु पर्यो। बाबुराम मार्क्सवादी छोड्नुभएको छ, उहाँ पनि आउनु पर्यो। वैद्य कमरेड त हामीसँग नजिकै हुनुहुन्छ, हामी नजिकै छौँ उहाँसँग। त्यसो गर्दा उहाँहरू जस्ता ज्येष्ठ कम्युनिस्टहरू चाहिँ संरक्षक हुनु पर्यो। नेतृत्वमा तपाईँहरू जानुहुन्छ। बृहत्तर चाहिँ एउटा चाहिँ कम्युनिस्टहरूको चाहिँ क्रान्तिकारी एउटा पार्टी बनाऊ, पुरो माओवादी विविध चाहिँ नि देशभक्तहरूको एउटा कम्युनिस्ट पार्टी बनाऊ। त्यो कम्युनिस्ट पार्टीको नेता विप्लवजीलाई बनाऊ। हामीले भन्दा धेरै उहाँले योगदान गर्नु भएको छ। हिजो पनि मैले अघि भनिहालेँ, उहाँ मेरो सिनियर हो, मभन्दा वरिष्ठ उहाँ। हामीलाई चाहिँ उहाँलाई नेता मान्न कोही समस्या भएन। त्यसको संरक्षक चाहिँ नि प्रचण्ड, बाबुराम, वैद्य, सिपी गजुरेल भइदिनु पर्यो। तपाईँको अपिल हो यो। ऋषि कटेललाई पनि म चाहिँ अपिल गर्छु, सिपी मैनालीलाई पनि, मोहन विक्रम सिंह, नारायणमान बिजुक्सेलाई पनि म चाहिँ चन्द्रदेव जोशीलाई पनि भनौँ तपाईँहरू संरक्षक भइदिनु। केपी ओलीले पनि केपी ओली कम्युनिस्ट होइन, अलिकति पनि कम्युनिस्ट होइन, त्यहाँदेखि उहाँलाई चाहिँ अपिल गर्न मिल्दैन। ए उहाँ सबभन्दा ठुलो कम्युनिस्ट पार्टीको प्रथम अध्यक्ष भनेर परिचित हुनुहुन्छ। उहाँले भन्नुभएको छ मेरो पार्टीको नाम कम्युनिस्ट हो तर म कम्युनिस्ट होइन, अन्तर्वार्ता बोल्नु भएको छ। अनि कसरी चाहिँ उहाँलाई संरक्षक मान्ने होला? प्रचण्डमा अझै कम्युनिस्टको तपाईँले केही हिजो पृष्ठभूमिको कारण हामी अपेक्षा राख्दछौँ। केपी ओलीको नि पृष्ठभूमि त हो नि, झापा आन्दोलन सम्झिनुहोस् न त। भयो तर 14 वर्ष त जेल बस्नु भएको छ कम्युनिस्टको नाममा। बस्नु भएको छ तर त्यो चाहिँ नि पास्ट टेन्सको कुरा हो। तर उहाँले पोलिटिक्स भनेको चाहिँ फ्युचर टेन्सको कुरा हो। उहाँले के भन्नुभएको छ भने यो नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दा भर्खर जुङ्गाका रेखी बचाथे, आज जुङ्गा फुलिसके, यत्रो योगदान छ, 50 वर्ष योगदान छ भन्नुभएको छ। तपाईँहरू मान्नुहुन्न? ओलीको तरिकाले त 100-1000 वर्ष योगदान गरे पनि कम्युनिस्ट भइँदैन नि त, होइन। तर जनताले कम्युनिस्ट पार्टी भनेर भटाभट भोट हालेर उहाँलाई प्रधानमन्त्री बनाइदिए। गणेशमान सिंहको जनताले त्यसो गरेछ नि। के गणेशमानले जनतालाई भेडा भनेको कुरालाई तपाईँले उद्धृत गर्नुभएको? गणेशमान सिंहको जनता आधा उधी छन् नेपालमा। कार्ल मार्क्सको जनता भनेको इतिहासको निर्माता हो। अनि नेपालमा आधा उधी चाहिँ गणेशमान सिंहको जनता भएपछि गणेशमान सिंहको जनताले ओलीलाई जिन्दाबाद गरेका छन्। त्यसैले देश बर्बाद भइरहेको छ र ती जनताले पुनर्विचार गर्नुपर्छ। अब नि किरातीजी, तपाईँको समयको पाबन्दी म बुझिएको छु। तपाईँ आज भ्याली बाहिर कतै काहीँ तपाईँ हुनुहुन्छ। म अलिकति यसलाई अझै छोट गरी बनाउने प्रयास गर्दैछु। तपाईँसँग कुरा गर्दा एकदमै मलाई पनि आनन्द अनुभूत भइरहेछ र जनताले पनि मन पराउनु हुनेछ। मैले जान्न खोजेँ, हिजो प्रचण्डलाई नेता मान्नुभयो, अहिले पनि मान्न कुनै तपाईँलाई अप्ठ्यारो छैन, सङ्कोच पनि छैन। तर प्रचण्ड जुन दलदलमा हुनुहुन्छ अहिले, आजै नेकपाको सचिवालय बैठकमा के हुने हो, प्रचण्डमाथि कारबाही हुने भन्ने पो कुरा सुन्दैछु म त। अझ केपी ओलीले कारबाही गरेर निकाल्ने रे भन्नेसम्मका चर्चा पनि आए। हुन त बैठक चलिरहेछ, के होला? त्यो दलदलबाट प्रचण्ड निस्किएर फेरि किराती, गोपाल किरातीको, विप्लवको, मोहन वैद्यको, आहुतिको सबैको संरक्षक र नेता बन्ने सम्भावना कति देख्नु भएको छ? र लिडर बन्न सक्नुहुन्न, लिडर बन्न सक्नुहुन्न। किनभने लिडर बन्नको लागि विचार चाहिन्छ। मैले सुरुमा भने 60 सालदेखि क्रान्ति गर्ने र प्रतिक्रान्ति रोक्ने विचार र विधिको विकास गर्नु पर्दछ। माओको निधन यता यो अवरुद्ध भयो, हामीले गर्नुपर्दछ भनेर चाहिँ सबभन्दा पहिला त्यो प्रस्ताव तयार गर्न प्रचण्ड बाबुराम नै हुनुहुन्थ्यो। त्यो विचार र विधिको विकास गर्न सक्नु भएन। त्यसो हुनाले चाहिँ उहाँहरू पलायन हुनुभयो, विसर्जित हुनुभयो र चाहिँ नि संरक्षक बन्न सक्नुहुन्छ। होइन, त्यो संरक्षक बन्न आउने त्यो दलदलबाट निस्किन सक्ने सम्भावना देख्नुहुन्छ प्रचण्डको? आज प्रचण्ड त दलदलमा हुनुहुन्छ। हामी प्रयत्नरत छौँ। बाबुराम भट्टराईसँग चाहिँ अब यो प्रचण्डलाई त्यहाँबाट के गरी निकाल्ने भनेर गत वर्ष हामीले छलफल गरेका थियौँ। कति वर्ष बाबुराम भट्टराई र हामीले छलफल गरेका थियौँ। हामी प्रयत्नशील छौँ, तर उहाँ त्यो दलदल छोड्न तयार हुनुहुन्न। त्यसो हुनाले चाहिँ नि अब राजनीतिमा असम्भव भन्ने कुरा त भएन, तर त्यसको फेरि चाहिँ नि निर्णय चाहिँ प्रचण्डले गर्नुपर्छ। बाबुराम भट्टराईले मलाई लाग्दछ अब विप्लव, नेकपा र हाम्रो बिचमा महाध्रुवीकरणको अभियानले प्रचण्डहरूलाई, बाबुरामहरूलाई सोच्न बाध्य तुल्याउँछ। त्यो तपाईँहरूलाई थाहा छ? बाध्य तुल्याउँछ। बाबुराम भट्टराईको केही समय अगाडिको एउटा त्यो पहरा नेपालीहरूले बनाएको हो होइन, एउटा ठुलो पहाड सगरमाथा प्रकृतिले बनायो, जहाँ 12 महिना हिउँ जम्दछ। त्यो मुनि दक्षिणपट्टि नेपाल भयो, हामी त्यहाँ जन्म्यौँ र नेपाली भयौँ। हाम्रो केही योगदान छैन सगरमाथा बन्नमा। बुद्ध लुम्बिनीमा जन्मे, नेपाली जनताको केही योगदान छैन। पश्चिमतिर तिलौराकोट,
शुद्धोधनको चाहिँ नि रानी चाहिँ के भनेदेखि मायादेवी सुत्केरी हुने भइन्। पूर्वतिर चाहिँ के भनेदेखि चाहिँ देवदह माइती। त्यहाँ आफ्नो घरमा भन्दाखेरि माइतीमा गएर सुत्केरी हुँदाखेरि स्याहार सुसार बढी के भने उपलब्ध हुन्छ भन्ने सोचेर जब तिलौराकोटबाट कपिलवस्तुबाट देवदहतिर मायादेवी हिँड्दै थिइन्, त्यहाँ बाटैमा लुम्बिनीमा बच्चा जन्मियो। त्यो बच्चा चाहिँ बुद्ध भयो। लुम्बिनी बनाउनको लागि नेपाली जनताको के योगदान? केही पनि छैन। चित्त नदुखाइयोस्। संसारमा नेपालीहरूको चाहिँ नि के भनेदेखि प्रतिष्ठा छैन। गोर्खा भर्तीको कारण प्रतिष्ठा छैन। तपाईसँग त अर्को अझै विषय नै बाँकी नै रहेछ। मैले भनिहाल्नु छोटोमा छ विषयहरू थोरै धेरै छन्। गोर्खा भर्ती, गोर्खा सैनिक भर्ती। मानौ नेपालमा पन्जाब रेजिमेन्टले आएर हमला गर्यो भने हामी के ठान्छौँ होला? भारतको पन्जाब रेजिमेन्ट, बिहार रेजिमेन्ट, बङ्गाल रेजिमेन्टले चाहिँ मराठा रेजिमेन्टले आएर चाहिँ नागा रेजिमेन्टले, असमी रेजिमेन्टले नेपालमा चाहिँ नि हमला गर्यो, हामीलाई चाहिँ नि के भने मार्न थाल्यो भने हामीलाई कस्तो लाग्छ? हो, भारत लगायत बेलायत विश्वमा जहाँ जहाँ हमला भएको छ, गोर्खा रेजिमेन्टको चाहिँ नि जहाँ अत्याचार भएको छ, हामीलाई त्यसरी हेरिन्छ। दुःखको कुरा। र संसारमा प्रतिष्ठा कमाउने नेपालीहरूले प्रतिष्ठा कमाएको भनेको चाहिँ के भनेदेखि चाहिँ यो 10 वर्षको जनयुद्ध मात्रै हो। वास्तवमा हामीले केही पनि गरेका छैनौँ आधुनिक ढङ्गले चाहिँ परम्परागत जीविकोपार्जन। तर त्यो जनयुद्धको प्रतिष्ठा कमायो, ठिक छ। जनयुद्धको पाटो त्यो अर्को विषय छ। कहाँबाट जनयुद्ध सञ्चालित भएको थियो, कसले गराएको थियो, चाहे एसटी मुनिका किताब हुन्, चाहे त्यतातिर म तपाईँसँग फेरि छुट्टै बहस गरौँला। तर मान्छेले के भन्छन् भने हो, प्रचण्डको नेतृत्वमा 10 वर्ष जनयुद्ध भयो, गणतन्त्रको एजेन्डा आयो, धर्मनिरपेक्षताको एजेन्डा आयो, सङ्घीयताको एजेन्डा आयो। आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। तर यी सबै एजेन्डा बोक्ने, एजेन्डा ल्याउने प्रचण्डको हातमा पनि छैन सत्ता, बाबुरामको हातमा पनि छैन, वैद्यको हातमा पनि छैन। के गरे त यिनीहरूले? आफ्नो हातमा केही एजेन्डा छैन, खुच्चिङ भए भनेर भन्छन् नि। के भन्नुहुन्छ? प्रचण्डहरू नेपालमा जाने बेलामा हामीले यसै कारण भनेका थियौँ। हरिवंश आचार्यको गीत, हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साथी छन्। अब हिजोको मेरो नेताले यही गरिदिए, अब मैले के गर्ने? हेर्नुहोस्, भएको त हो नि यो। चामलसित पिठो साटे हालिदिएँ। अघि नै मैले भने राष्ट्रपतिको कुर्सी चाहिँ नि काङ्ग्रेस एमालेलाई बडा प्रिय हुन्छ, छोड्नेवाला छैनन्। तर चाहिँ तपाईँको चाहिँ अरू गणतन्त्र मन पराएका छैन। एसडी मुनि तमाम त यी सबै दाउ हान्ने कुराहरू। दाउ त्यो के भनेदेखि चाहिँ नि अब दाउ हान्ने कुरा भयो। प्रचण्डहरू भारतमा बसे, भारतको लागि युद्ध गरे भने गोकु बास्कोटाले रातदोरोको मुद्दा लाउने कुरा गरिसके। त्यसको केही के भन्नुहुन्छ? तपाईँलाई पनि लाग्छ त्यो मुद्दा? त्यो लाग्छ। म के भनेदेखि सामना गरौँला। त्यसको केही औचित्य छैन। भारतमा नेपाली मजदुरहरू छन्। नेपाली मजदुरहरूको सहयोगमा हामीले काम लियौँ। अब प्रचण्ड बाबुरामले छुट्टै केही बन्दोबस्त उहाँहरूले कतै गलत गर्नुभएको छ भने उहाँहरू जान्नुहुन्छ। हामी त कार्यकर्ता त राम्रै सुन्नु त पर्यो नि तपाईँले प्रश्न। त्यति भारतमा बस्थे कि प्रचण्ड बाबुराम रोल्पामा बस्थे कि रुकुममा बस्थे, जाजरकोटमा कहाँ बस्थे? हाम्रो त्यो सरकार थिएन। तर नेपालको मोनार्कीको विरुद्धमा हामीले जनयुद्ध गरेका थियौँ, धर्मको विरुद्धमा गरेका थियौँ भनेर भारतमा बोलेको प्रचण्डको भिडियो सार्वजनिक भयो। त्यो प्रचण्डले स्पष्ट गर्नुहुन्छ। मोनार्कीको विषय के हो भनेदेखि सामन्त जसरी दासयुगबाट सामन्तवादमा समाज आयो, सामन्तवादबाट पुँजीवादमा जान्छ अथवा लोकतन्त्रमा गणतन्त्रमा जान्छ, यहाँबाट समाजवाद हुँदै साईवादमा जान्छ। त्यसो हुँदा ज्ञानेन्द्र शाहले बढी दुखेसो गर्न हुँदैन। नारायणी हत्याकाण्ड भयो त्यो त माओवादीले गरिदिया होइन, उनीहरूले गर्या हो। त्यही राजतन्त्र सिद्धियो, पछि किन उफ्रनु पर्यो ज्ञानेन्द्र शाह भन्ने स्वत प्रश्न छ। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको कहाँ साथ लिए, के कसो गरे भन्ने कुरा चाहिँ नि त्यो त खुबीको कुरा हो। तपाईँ युद्ध गर्नुहोस्, अब तपाईँ युद्धमा चाहिँ नि तपाईँको युद्ध सही वा गलत जेसुकै हुनसक्छ। तर कोसँग सहयोग लिन सक्नुहुन्छ, कोसँग सहयोग लिन सक्नुहुन्न, त्यसमा तपाईँको युद्धको भविष्य निर्भर गर्छ। त्यो त खुबीको कुरा हो। तर त्यो सहयोग लिँदाखेरि केही कुराहरू दियो अरे नि त, जस्तै धर्मनिरपेक्षताको धर्मनिरपेक्षता भनेको त डेमोक्रेसीसँग लोकतन्त्रसँग सम्बन्धित विषय हो।
संघीयताले के दियो, धर्मनिरपेक्षताले के दियो? नेपाल आज दक्षिण एसियाको सबैभन्दा पहिलो भ्रष्टाचार गर्नेको पहिलो अङ्क पहिलो सूचीमा पर्यो। आखिर के पाए जनताले? गणतन्त्रले भ्रष्टाचार गरा होइन, संघीयताले होइन, धर्मनिरपेक्षताले, लोकतन्त्रले होइन। अब डाक्टर कृष्ण हातसेतु जो चाहिँ नि एउटा चाहिँ विद्वान हुनुहुन्छ, उहाँले भर्खरै भन्नुभएको मैले चाहिँ नि अन्तर्वार्ता दिनुभएछ शीर्षक पढेँ, कसैले पनि स्वायत्तता नलिएको यो संघीयता गयो भनेदेखि हामीलाई कोही आपत्ति छैन भन्नुभएछ। त्यसमा मेरो पनि सहमति छ व्यक्तिगत रूपमा। तपाईँले पनि यो संघीयता स्वीकार्य छैन यो खालको? किन भन्नु होला भनेदेखि चाहिँ रसुवा कहाँ हो, दोलखा कहाँ हो, सिन्धुपाल्चोक कहाँ हो, राजधानी चाहिँ हेटौडामा राख्ने, यस्तो पनि हुन्छ संघीयता। त्यसो भए त यो त तपाईँको केपी ओलीसँग मिलेछ नि विचार। संघीयता भनेको सङ्घको युनिट मात्रै हो भनेर बोल्नुभयो। उहाँहरूले बनाएकै त्यही हो, उहाँहरूले बनाएकै त्यही हो। प्रत्युत्पादक संघीयता भन्ने प्रत्युत्पादक। तपाईँको ताप्लेजुङ, सोलुखुम्बु, ओखलढुङ्गा कहाँ छ, सङ्खुवासम्म कहाँ छ, विराटनगरमा राजधानी। के आयो संघीयताले? के रुकुम र चाहिँ माथि बागलुङ कहाँ छ, ऊ चाहिँ कहाँ बुटवलमा राजधानी। उहाँ कहाँ हुम्ला र दार्चुला चाहिँ डोल्पा कहाँ छ, धनगढीमा राजधानी। संघीयताको एउटा के भनेदेखि सिद्धान्त के हो भने प्रशासनिक सुगमता। त्यसो हुनाले संघीयता नगरी भएन, ल यस्तै खालको जबरजस्ती संघीयता, यो संघीयता होइन। यो संघीयताको मैले स्वीकार गरेको सिद्धान्त मात्रै हो। यो खालको होइन, सिद्धान्त सैद्धान्तिक रूपमा तपाईँले स्वीकार छ। अब धर्मनिरपेक्षताको कुरा जब तपाईँ गर्नुहुन्छ, यो डेमोक्रेसीसँग लोकतन्त्रसँग सम्बन्धित विषय हो। एकातिर लोकतन्त्र, अर्कोतिर धर्मनिरपेक्षता। त्यसो हुनाले अब नेपालमा हिन्दू, बुद्धिस्ट, विभिन्न परम्परा मान्ने इस्लामिक विभिन्न समुदायहरू छन्। बहुधार्मिक मुलुक भनेर त संविधानको प्रस्तावनामा लेखिएकै छ। बहुधार्मिक मुलुक भइसकेपछि कुनै एउटा धर्मको मात्रै प्रभुत्व हुनु हुँदैन भन्नु चाहिँ नि सही हो। धर्मनिरपेक्षता भन्ने शब्दले केही मानिसहरूलाई बडा चित्त दुखायो भने हामी के हल चाहिँ प्रस्तुत गर्न चाहन्छौँ, धार्मिक स्वतन्त्रता भनौँ नि त। यो एउटा विकल्प हुन्छ। धार्मिक स्वतन्त्र भनौँ। धर्मनिरपेक्षता सेकुलर स्टेट भनेको यो अमेरिका के भने पश्चिमाको डिजाइन हो, पश्चिमाहरू बढी भन्ने हो भनेदेखि चाहिँ नि सेकुलर स्टेट नभनेर धर्मनिरपेक्ष भनेर चाहिँ धार्मिक स्वतन्त्र मुलुक भनौँ। यो पनि तपाईँलाई आपत्ति छैन? हामीलाई आपत्ति छैन। अब अन्तिममा गणतन्त्र त ल्याउनु भयो, साइनो हिजो त्यत्रो युद्धमा हिँडेकै हो, बन्दुक भिरेर हिँडे हो नि त साइनो गणतन्त्रको लागि। तर अब त राजावादीहरू जुलुस पनि सानो हो र, चाहे विराटनगरमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, नेपालगञ्जमा हेर्नुहोस्, यहीँ चितवनमा हेर्नुहोस्, जनकपुरमा, कहाँ छैन जतासुकै हुल्का हुल राजावादीहरू राजा आऊ देश बचाऊ भनेर ज्ञानेन्द्रको र कोमलको तस्बिर राखेर जुलुस गर्न थाले नि। गणतन्त्र त रातमा पर्यो साइलो, के गर्ने अब? यो गणतन्त्र लोकतन्त्रको विशेषता यही हो। उहाँहरूले जो गर्नुभएको छ त्यो जुलुस गर्न पाउनुहुन्छ। यो अवसर चाहिँ ओली र प्रचण्डद्वारा प्रदत्त भएको हो। किनभने समाजवाद ल्याउँछौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ, अनि जनताले झन्डै चाहिँ 2/3 भोट दिए, त्यसको दुरुपयोग भयो। ओली र प्रचण्डले जान्नुपर्छ। फेरि साइलोले बन्दुक बोक्नेलाई हुनला हो। अब अहिले त बन्दुकतिर होइन, काठमाडौँ डेरै गरेर कारलाई बसेर शान्तिपूर्ण हाम्रो प्रयास छ। अब राजतन्त्र फेरि पुनर्वाली भयो भने के गर्नुहुन्छ त तपाईहरु? त्यो हुँदैन। किन हुँदैन भन्नु होला भने खड्ग ओलीसँग हाम्रा केही नमिले पनि, प्रचण्डसँग केही नमिले पनि एउटा सिद्धान्त बोकेर हिँडेको त हो नि त। उहाँहरू एउटा सिद्धान्त बोकेर हिँड्या, त्यो उहाँहरूको सिद्धान्त अनुसारको उहाँहरूको व्यवहार भएन र देश कठिनाइमा अहिले फसेको छ। पुनर्स्थापित हुने सम्भावना छैन भने श्रीपाँच महाराज धीराजसँग सिद्धान्त के छ? पशुपतिनाथले कल्याण गरौँ भने के सिद्धान्त छ? नेतृत्व हत्याउने लिनप्यावादी प्रवृत्ति। तपाईँको विज्ञप्तिमै तपाईँहरूले लिनप्याओ तरिकाले नेतृत्व हत्याउन खोजियो, लेबी समेत नतिर्ने साथीहरू भनेर तपाईँले त्यहाँ विज्ञप्तिमै लेख्नु भएको छ। अब लिनप्याओ भने चाहिँ पहिला प्रचण्डहरूसँग तपाईँ एउटै पार्टीमा हुँदा त्यहाँ बादललाई आरोप लाग्थ्यो है, लिनप्याओ भनेर नेतृत्व हत्याउने। यो चाहिँ सर्वसाधारणले ग्रासरुटको मान्छे जो आम मान्छे छ नि, ती मान्छेले बुझ्ने गरी भनिदिनुहोस् कि के भने लिनप्याओ? बुझ्ने गरी मैले भने षड्यन्त्रद्वारा नेतृत्व हत्याउने चाहिँ नि प्रवृत्ति, लिनप्याओवादी प्रवृत्ति, त्यो भनेको चिनिया कम्युनिस्ट पार्टीको माओ त्से-तुङ अध्यक्ष हुनुहुन्थ्यो। लिनप्याओ भन्ने चाहिँ नि उपाध्यक्ष थिए। माओको हत्या गरेर पार्टी अध्यक्ष लिन तिनले षड्यन्त्र गरे तर सकेनन्।
त्यत्रो हत्याकै तहमा त होइन, षड्यन्त्रद्वारा साथीहरूले चाहिँ नि नेतृत्व हत्याउने काम प्रयास गर्नुभयो, त्यो सफल हुनु भएन। धेरै साथीहरूले त्यहाँ असफल बनाइदिनु भयो, एउटा त्यो प्रवृत्ति। दोस्रो, लेबीमा निर्भर छ हाम्रो पार्टी। पुँजीपतिलाई मैले हात फैलाएँ भने निश्चित रूपमा केही दिन्छन्, चिनजानका थुप्रै मान्छे छन्। तर यो गोपाल किराँती आजसम्म पुँजीपति कसैबाट कतैतिर नबाँधिएको स्वतन्त्र मानिस हो। त्यसो हुनाले दुःख गर्नुपर्छ यसले। त तपाईँको चाहिँ नि लेबीबाट पार्टी चलाउनुपर्छ, मान्य कार्यालय भाडा लगायतको चाहिँ नि सञ्चालन गर्नुपर्छ। अब पदाधिकारीका साथीहरू हुनुहुन्छ, 2 वर्षदेखि 1 पैसा लेबी दिनुभएको छैन। लेबी नतिरिकन उपरखुट्टी लगाएर नेता पल्टने उहाँहरूको चाहना, त्यो मैले चाहिँ पटक पटक आलोचना गरेँ, आपत्ति गरियो। उपाध्यक्ष भएर महासचिव भएर लेबी नतिरेर हुन्छ? लेबी माने संस्कारको कुरा हो। लेनिन, हाम्रो गुरु लेनिनले के भन्नु भने एकजना कम्युनिस्टले 3 काम गर्नुपर्छ अनिवार्य रूपमा, न्यूनतम। एउटा, त्यो पार्टीको सङ्गठनमा बस्नुपर्छ। अर्को, बैठकमा भाग लिनुपर्छ। अर्को, तोकिएको लेबी तिर्नुपर्छ। त्यो चाहिँ कम्युनिस्ट हो। त्यो काम लामो समय ओली प्रचण्डहरूले गर्नुहुन्थ्यो, माधव नेपालले गर्नुहुन्थ्यो। त्यसो गर्दा गर्दै पनि माधव नेपाल चाहिँ नि ओली प्रचण्डहरूको पार्टीको जो रवैया छ देश र जनताको सन्दर्भमा, यस्तो महामुस्किल चाहिँ देश र जनतालाई सङ्कटमा फसाउने काम भएको छ भनेपछि 2 वर्षदेखि लेबी नतिरेपछि त्यो मानिस चाहिँ भोलि गएर प्रधानमन्त्री भयो, मन्त्री भयो, सांसद भयो भने के गर्छ? छ्याङ्ग देख्ने कुरा, आचरणको विषय हो। त्यसो हुनाले हामीले के भन्यौँ त? 11 गते चाहिँ 8, 9, 10 गते बैठक गऱ्यौँ र के गऱ्यौँ त भन्नु होला भनेदेखि चाहिँ लम्पट चरित्रका संसदवादी भाइरसहरू स्वयं निस्काते। लम्पट चरित्र भयो लेबी नतिर्ने भएपछि संसदवादी भाइरस हामीले किन भन्यौँ भने पटक पटक भन्नुहुन्थ्यो, तपाईँ पो पटक पटक मन्त्री भइसक्यो त, हाम्रो भविष्य भन्नुहुन्थ्यो। मैले भने म माइन्युट गर्न तयार छु। यो संसदीय व्यवस्थामा यो गोपाल किराँती मन्त्री हुने छैन। पहिला के थियो त तपाईँको? त्यो पहिला तपाईँ संस्कृति मन्त्री त भयो हो त, मन्त्री भइयो। तेस्रो पटक यो मन्त्री हुनु हुँदैन यो व्यवस्थामा, किनभने यो व्यवस्थामा तेस्रो पटक मन्त्री भएपछि जो जनताको चाहना जो छ त्यो पुरा गर्न म सक्दिनँ। नसकेपछि मेरो राजनीति सकिन्छ। त्यसो म मन्त्री हुन्न। तर तपाईँले आफूले मन्त्रीको रसास्वादन लिने अनि आफ्ना नेता कार्यकर्तालाई मन्त्री बन्न नदिने भन्ने कुरा त उहाँहरूले ठिकै भन्नुभयो। पक्नुहोस् न, मैले भन्दैछु नदिने भन्ने कुरै भएन। म मन्त्री हुँदैन यो व्यवस्थामा, किनभने जनताको माग म पुरा गर्न सक्दिनँ यो व्यवस्थामा। वैज्ञानिक समाजवाद आयो भने बेग्लै कुरा भयो। तर यो संसदीय दलाल पुँजीवादी व्यवस्थामा म मन्त्री हुनु हुँदैन, प्रधानमन्त्री पाइँदैन। माइनोरिटी गर्न तयार हुनुहुन्छ? माइनोरिटी गर्न तयार, तपाईँहरू हुनुहोस् मन्त्री हुने, सांसद तपाईँहरू हुनुहोस्, म हुन चाहन्न भनेर भन्दा भन्दै उहाँहरू चाहिँ जो हाम फाल्नु भयो। आउने निर्वाचनमा कसरी सांसद हुने, कसरी मन्त्री हुने मुख्य तकाइ त्यो भएको हुनाले त्यसलाई हामीले कोरोना भाइरसको चाहिँ अहिले प्रकोपको स्थितिमा संसदवादी भाइरस भन्ने। अब नि तपाईँ त त्यत्रो दुःख गरेर हिजो जनयुद्धमा 10 वर्ष जनयुद्ध लडेको, नेतृत्व उत्पादन गर्नुपर्छ, नेता बनाउनुपर्छ, राजनीतिक संस्कार सिकाउनुपर्छ भने एक अवधि त तपाईँ नेकपा माओवादी केन्द्रको अध्यक्ष भइसक्नु भएको थियो पुनर्गठन गरेर। अहिले साथीहरूलाई सर्लकै छोडिदिया भए गोपाल किराँतीको त हाई हाई हुन्थ्यो नि त। तपाईँलाई पनि त्यही केपी प्रचण्डको रोग किन लाग्यो भने मैले छोडेकै हो, स्वास्थ्यको कारणले छोड्नुभयो भन्ने त उनीहरूले भनेकै थिए त। स्वास्थ्य त्यो त आरो भयो। यति व्यक्तिगत चाहिँ अब टिका टिप्पणी चाहिँ लान्छन् हालेका छन्। डिप्रेसनको रोगी छ गोपाल किराँती पनि, उहाँहरूले भन्नुभएछ। मैले त्यसरी सुनाउने साथीहरूलाई भने मेडिकल जाँच गरौँ त, म डिप्रेसनको रोगी छ कि छैन भन्ने कुरा पनि गरियो। तर हामीले व्यक्तिगत लान्छना गरेनौँ। यही चाहिँ नि षड्यन्त्रद्वारा के भनेदेखि नेतृत्व हत्याउने लिम्बियावादी प्रवृत्ति, लम्पट चरित्रको संसदवादी भाइरस यो स्वयं निष्कासित। हामीले लेबी तिर्न नसक्ने, यति मात्रै हामी लेबी नतिर्ने, नसक्ने भने नतिर्ने। मैले पनि सक्छु र म त लेख्छु, लेखेपछि मेरो त्यहाँबाट पैसा आउँछ,
पैसा आएपछि लेबी तिर्छु म। साथीहरू लेख पनि छैन, अध्ययन पनि छैन, टप्पर यहाँ पाराले जो गर्न खोज्नुभयो, हामीले व्यक्तिगत यहाँ टिका टिप्पणी गरेनौँ, हामी गर्नेवाला छैनौँ। तपाईँले एक कार्यकाल बस्नु भएको थियो, आफू संरक्षकको भूमिकामा बसेर। होइन, मेरो कार्यकाल पुरा भएकै छैन। अनि अहिले 8औं महाधिवेशनबाट म अध्यक्ष भएको। कार्यकाल पुरा नहुँदै फेरि किन तपाईँले नयाँ नेतृत्व चयन गर्नुभएको? होइन, त्यो चाहिँ नि तपाईँको यसो समझदारीमा हुन्छ कि भनेर चाहिँ अघि नै मैले भने 3-4वटा कारण हुन्छ कि भनेर छोड्ने, म छोड्न सक्छु। पोलिट ब्युरो बनियो, केन्द्रीय समितिमा अनुमोदन गर्ने वा नगर्ने केन्द्रीय समिति अधिकार सम्पन्न छ। केन्द्रीय समिति सामना गर्न साथीहरूले सक्नु भएन। अब नि यस्तो कुरा कहाँनिर मलाई अनौठो अचम्म लाग्यो भने तपाईँहरूको पार्टी त भर्खर पुनर्गठन गर्नुभएको हो। हुन त नेकपा माओवादी केन्द्र लामै इतिहास बनाइसकेको छ। 52 सालको जनयुद्धदेखि यता आएर तपाईँ त्यो लिगेसी बोक्या हिसाब गर्ने हो भने पार्टीको सङ्गठनको हिसाबले तपाईँको पार्टीको सङ्गठन सानै हो। अब ठुला सङ्गठनमा त झगडा पर्नु स्वाभाविकै थियो। नेकपाभित्र अहिले झगडा छ, ओली प्रचण्ड नेपालको झगडा छ, त्यसलाई स्वाभाविक मान्ने छ त्यो, किनभने ठुलो पार्टी छ नि, पद पुगेको छैन। तपाईँहरूको झगडा चाहिँ के पदीय झगडा हो कि सैद्धान्तिक झगडा हो कि? नेपाल कम्युनिस्ट पार्टीमा कम्युनिस्ट पार्टीभित्र त सानो कमाएर फुल स्टपले नि झगडा भएर फुट्छन् भन्थे, ठ्याक्कै त्यही उदाहरण चरितार्थ गर्दैन के हो खास? यो कोरोना भाइरसको सिलसिलामा सबै पार्टीमा झगडा प्रवेश गरेको छ। यो पहिलेदेखि थियो झगडा। यो चाहिँ नि तपाईँको चाहिँ नि अब हाम्रो सुरुमा थिएन, पछि हुन पुग्यो। यो चाहिँ पदीय झगडा हो। साथीहरूलाई हतार नगर्नुहोस् न, कार्यकर्ताको भावना बुझ्नुहोस् न। अहिले अध्यक्ष हुनुपर्ने, अहिले उपाध्यक्ष हुनुपर्ने, त्यो एकातिर फेरि अर्कोतिर चाहिँ बहुसङ्ख्यक साथीहरूले चाहिँ तैँले अध्यक्ष छोड्नु हुँदैन, तपाईँ प्रेसरमा पर्नुभयो। यस्तो खालको चाहिँ हैरान परियो। र फेरि यो 45 दिन यो छलफल गरियो। फेरि चाहिँ नि 6औं बैठकबाट हामी अध्यक्ष भयौँ। अब जिम्मेवारी अब तर मैले भने नि अघि पार्टी सानो हुनुहुन्छ, लोक हँसाउने घसाउने काम गर्नुभयो क्या। अब हिजो प्रचण्डको नेतृत्व चित्त बुझेन, तपाईँलाई एमालेसँग विलय गरे भनेर तपाईँ चाहिँ त्यो रिसले नेकपा माओवादी केन्द्रै तपाईँले जिउदाउनु भयो, पुनर्गठन गर्नुभयो। बाबुराम प्रचण्डहरू हुँदा त्यस्तो पदीय झगडा हुन्थ्यो तपाईँहरूको नेकपा माओवादीमा त्यति बेला। अब गोपाल किरातीले सानो एउटा पुनर्गठन गरेको पार्टीभित्र पनि त्यही रोगले ग्रसित भइसक्यो। यो चाहिँ तपाईँको प्रचण्ड पथको नकारात्मक अवशेष लिएर हामी यहाँ जुटेछौँ। नकारात्मक अवशेष त्यो अहिले व्यक्त भयो। तर अब अहिलेलाई तत्काललाई यो दुःख, हैरान, कठिनाइ चाहिँ नि अब बडा तिक्तता जस्तो भए तापनि दीर्घकालीन रूपले रणनीतिक रूपले नेकपा माओवादी केन्द्रमा ठुलो शुद्धिकरण भएको छ। अब सबै फुटेर जाने, कार्यकर्ता किन कर्तव्य विमुड हुने, कता लाग्ने त्यही पनि सानो जनता कति होला, तपाईँको मास कति होला, त्यही पनि फुटेर टुक्रा। अर्को तपाईँलाई भनौँ, छुट्टै पसल थापेर छुट्टै दोकान थापेर हुँदैन। अब एउटा महाध्रुवीकरणमा जाउँ भन्ने पनि मेरो चाहिँ प्रस्ताव हो। कस्तो हो त्यो पार्टीमा? त्यो महाध्रुवीकरणमा जाउँ भन्दाखेरि साथीहरू मान्नु भएन। त्यो भने के तपाईँ विप्लवसँग पनि एकता गर्ने भनेर घोषणा गर्नुभएको छ? हो, आम रूपमा माओवादी कम्युनिस्टहरूको बिचमा, विशेष रूपमा वैज्ञानिक समाजवाद मान्नेहरूको बिचमा महाध्रुवीकरण एउटा ग्रेट पोलराइजेसन जरुरी छ यो राष्ट्रिय कार्यभार पुरा गर्नको लागि। त्यसो हुनाले चाहिँ वैज्ञानिक समाजवादको राजनीतिक कार्यदिशा विप्लव र हाम्रो छ, त्यहाँ हामी मिल्छौँ। पार्टी एकता हुन्छ। अब हामी त्यो दिशामा लागेका छौँ। अनि यसलाई साथीहरूले पचाउन सक्नु भएन। एउटा कारण यो पनि थियो उनीहरू छुट्टिनु। यो कारण हो, यो कारण हो। तपाईँको चाहिँ विप्लवसँग एकता भनेपछि दुःख पाउनु पर्यो। सरकारले चाहिँ के गर्ला, कसो गर्ला, त सरकार उरा जेसै छोड्यो। हामी त सर्वहारा क्रान्तिकारी भइसकेपछि हामीले त दुःख कष्ट सबै झेल्नुपर्छ। यो क्लब चलाएर हुँदैन। यद्यपि माओवादी केन्द्र क्लब होइन, क्लबभन्दा अलिकति माथि नै छ। तर यो चाहिँ नि छुट्टै पसल थापेर छुट्टै दोकान चलाएर एउटा क्लब चलाएर हुँदैन भनिसकेपछि विप्लवसँग के भने मार्क्सवाद, लेनिनवाद, माओवादको पथप्रदर्शित सिद्धान्त हामी एक ठाउँमा छौँ। वैज्ञानिक समाजवादको राजनीतिक कार्यदिशा हामी त्यहाँ एक ठाउँमा छौँ। नमिलेका थुप्रै कुरा छन् असहमतिका, मिलेको कुरा मिल्यो, नमिलेको कुरा पनि छलफल गर्दै जाउँ भनेर लागौँ भन्ने मेरो प्रस्तावलाई साथीहरूले कुल्चन खोज्नु भयो। अब म यहाँ आउँछु। योभन्दा अगाडि तपाईँले ठ्याक्कै गजबको कुरा गर्नुभयो क्या, मिल्ने कुरामा मिलौँ, नमिल्ने कुरामा छलफल गर्दै जाउँ। आज प्रचण्ड र ओलीले हिजो जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद
कार्पेट मुनिको धुलो बनाएर मिल्दाखेरि सबै कुरा त्यति बेला नटुङ्गाउँदा आज अभिगत देख्नु भएको छ। यो नजिर हेर्नुहोस् न, भोलि विप्लवसँग पनि कुनै ठाउँमा कुनै मोडमा गएर यही अवस्था आयो भने गोपाल किरातीमाथि आरोप लाग्नेछ, पार्टी फुटाउँछ पात्रै भन्ने, त्यो बेला के गर्नुहुन्छ? सकेर जानुहोस् न। के हो भने अब मार्क्स एङ्गल्स हाम्रा गुरु, अब बडा मैले स्मरण गरेँ सर्वहारावर्गको अन्तर्राष्ट्रिय गुरु एकजना मेरो गुरु फ्रेडरिक एङ्गल्सको जन्मदिन पनि हो आज। उहाँप्रति म लाल सलाम अर्पण गर्न चाहन्छु। एङ्गल्सप्रति मार्क्सले एङ्गल्सले जो कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्नुभयो र जारी गर्नुभयो, त्यहाँ के भनिएको छ भने सर्वहारा वर्गकोले जित्यो संसार हुन्छ, हारे हत्कडी। त्योभन्दा अरू केही गुमाउनु पर्दैन। सिद्धान्तको सी छैन, अनि तिनले चाहिँ त राजा र राजावादीले चलाएर चल्छ देश। फर्काइहाल्यो भने फेरि गणतन्त्र पुनर्स्थापना हुन्छ। फ्रान्समा 3 पटक गणतन्त्र पुनर्स्थापना भयो। नेपालमा यो संसदीय लोकतन्त्र प्रजातन्त्र 3 पटकै भइसक्यो, 7 सालमा, अनि त्यहाँबाट 46 सालमा, फेरि चाहिँ 62-63 मा फेरि लडौँला गणतन्त्रको लागि। डाक्टर भट्टराईले भनेको कुरा अन्तिममा राख्छु अनि म बिदा हुन्छु। डाक्टर भट्टराईले गणतन्त्रको भात पाक्न ढिलो गर्यो भन्दैमा गोबर नखाऊ राजतन्त्रवादीहरू भनेर भने। त्यसमा बाबुराम सही हुनुहुन्छ। हो, तपाईँको पनि यही हो। बाबुरामप्रति मेरो ठुलो सम्मान र भरोसा छ। पुँजीवादी गणतन्त्र रक्षाको लागि मैले फोन गरेको छु उहाँलाई, भन्नु यो दाइ यो त बित्न आँट्यो, हामी त अलिक सडकमा छौँ, तपाईँहरू संसदमा हुनु छ भनेर फोन पनि गरिरहेको छु। उहाँ गरिराख्नु कुरा भइरहेको छ, भइराखेको छ, हुने भयो नि त। तर बाबुराम भट्टराई र प्रचण्ड तपाईँका कमान्डर, एउटा केपी ओलीको टाङमुनि, एउटा उपेन्द्र र महन्तको टाङमुनि देख्दा तपाईँले पीडा हुँदैन, लज्जाबोध हुँदैन? त्यो चाहिँ हेर्नुहोस् त कहाँ छन् आज तपाईँका नेता। हामीले भनेको हो, मार्क्सवाद छोडेर बाबुराम जानुभयो, माओवाद छोडेर प्रचण्ड जानुभयो। अब चाहिँ तपाईँको चाहिँ नि अब हामी त त्यो चाहिँ अब अघि नै भनियो त्यो सिद्धान्तप्रति प्रतिबद्ध भइयो, जान सकिएन। गएको भएदेखि झन् खराब हुन्थ्यो। त गएको भएदेखि प्रचण्ड वा बाबुरामसँग गएको भएदेखि नेकपा माओवादी केन्द्रको विचारको चाहिँ सवालमा तपाईँसँग अन्तर्वार्ता गर्न पाइन्थ्यो। ल, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण समय। तपाईँ एकदम समयको पाबन्दीमा हुनुहुन्छ, त्यस्तो बिच पनि समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनुभयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।